न्युडको कुरा गर्दा सबैले अब न्युड पुरा शरीरै हुनुपर्छ भन्ने सोच्छन्, त्यो होइन नि। हाम्रो यति हात पनि न्युड जस्तो लाग्छ कि मलाई, मैले नाङ्गो खुट्टा नहिँड भन्छ भने, त्यो नाङ्गो शब्द त युज भएको छ, खुट्टा पनि न्युड हुनसक्छ होइन, मान्छेको हाफ पनि न्युड हुन्छ। तर मान्छेको सोचाइ न्युड भनेपछि फुल फिगरै न्युड उभिनुपर्छ भन्ने जरुरी होइन। खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। न्युड आर्ट मेरो लागि चाहिँ नि नेचर हो कि, यो चाहिँ प्रकृति भन्छु। जसरी रुख चराहरूले लुगा लाउँदैन, मेरो कामले पनि कहिले पनि भन्नु न्युड आर्ट भनेको त्यसमै जोड्न चाहन्छु म चाहिँ। हामीले काठमाडौँमा हाम्रो छ नि हिमाल जत्र पहाड देखिन्छ नि, त्यस्तै त्यो मान्छे सुतेको खुट्टा उठाएको चाहिँ, ओहो यो जस्तो हामीमै नै नेचर रहेछ, हामीमै प्रकृति रहेछ भने कहाँ अरू कुरा खोज्ने भयो, त्यो देखिन्छ नि म न्युड आर्टतिरै लाग्यो। न्युड आर्ट गर्न थालेँ त भयो, मेरो 20 वर्ष भयो। पहिला चाहिँ म पनि नेपालमा हुँदा ल्यान्डस्केपै गर्थेँ अरू आर्टिस्टले जस्तो होइन, त्यहाँबाट म अमेरिका पुगेँ। अमेरिकामा चाहिँ नि म टेक्सासमा ल्यान्डस्केप गर्ने केही पनि देखिनँ, जता हेरे पनि फ्ल्याट ल्यान्ड थियो। अनि म चाहिँ एक दिन चाहिँ न्युड पढाउने क्लासमा पुगेँ, त्यो पछि त्यहाँ राखेको त्यहाँ एउटा मोडल बिचमा बसेर देखेर चाहिँ मलाई ठ्याक्क त्यो चाहिँ नेचरसँग कनेक्ट भयो कि, मान्छे भएर मान्छेसँग कनेक्ट गर्नु एकदम सजिलो भयो कि। त्यसमा पनि मैले चाहिँ मोडल युज गर्छु, मोडल युज गर्दाखेरि चाहिँ उनीहरूले आएर उनीहरूको स्टोरी त्यो फिलिङ्स कनेक्सन भयो कि। तपाईँको नचिना मान्छेलाई लुगा खोलेर बस्दाखेरि किन बस्यो भन्ने एउटा क्वेसन हुन्छ, त्यो बिचमा कन्भर्सेसन उनीहरूको स्टोरी गर्दाखेरि चाहिँ मेरो काममा उनीहरूको स्टोरी आउँछ। त्यसमा चाहिँ म एकदम आफूलाई चाहिँ कनेक्ट गर्छु कि, हरेक ह्युमन फिगर चाहिँ म चाहिँ म पनि ह्युमन भएर होला बढी कनेक्सन फिल गरेर आउँछु। नेपालबाट बाहिर गएर हेर्दाखेरि पनि यो मैले देखेँ रोमन टाइमदेखि लिएर एन्सन्ट इजिप्ट टाइमदेखि न्युड आर्ट भइरह हुन्छ कि। हाम्रो पनि मन्दिरहरूमा हेऱ्यो भने त धेरै अगाडि देखिन्थ्यो नि, तर बिचमा चाहिँ यो न्युड आर्टको एउटा त्यो ग्याप के भयो भने, न्युड आर्ट जहिले पनि भगवान्सँग रिलेटेड भएर गरियो कि। मूर्तिहरू पनि न्युड छ, हाम्रो कथामा पनि न्युडको कुरा हुन्छ, तर कन्टेम्पोररी वेमा चाहिँ आइरहेको थिएन। हामीले ग्यालेरीमा राख्ने बित्तिकै चाहिँ यो न्युड आर्ट यस्तो बनायो भने, तर मन्दिरमा चाहिँ नर्मल थियो कि, ए केही होइन भन्ने। त्यही भएर हाम्रो तपाईँ याद गर्नु, यो पालि चाहिँ न्युडको टुडालको पनि काम छ कि, उसले त्यही चिज बनाएर यहाँ राख्दै मात्रै हो कि। यो चाहिँ पहिलादेखि नै भएको चिजलाई तर मान्छेले हामीले कुरा नगरे भन्नु न, अब म आएर चाहिँ यसलाई भर्बली कुरा गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइरहेको छु। हामी नै मान्छे हो, हामीभित्र नाङ्गो नै छौँ भने यसलाई चाहिँ हामी किन कुरा गर्न अप्ठ्यारो मान्ने भने, त्योदेखि मैले 2009 पहिलो ग्रुप एक्जिबिसन सुरु गरेँ। अनि त्यसमा चाहिँ मान्छे धेरै आउन अप्ठ्यारो मानिरहेको थियो कि, त अहिलेको एक्जिबिसनमा चाहिँ फ्यामिली पनि आइरहेछन्, बच्चाहरू लिएर आइरहेछन्, यङ जेनेरेसन चाहिँ बढी आइरहेछन्, किनभने दे आर क्युरियस जस्तो लाग्छ यसबारे। यङ जेनेरेसन आइरहेछन्, अहिले चाहिँ केही नेगेटिभिटी के पनि छैन कि। पहिला चाहिँ मैले आफ्नो मात्र एक्जिबिसन गर्थेँ, अब चाहिँ अरूले पनि गर्नुपर्छ भने अरूलाई प्लेटफर्म क्रिएट गरिरहेको छ। जस्तै लास्ट टाइम हामीले 27 न्युड गऱ्यौँ, यो 21 गऱ्यौँ, हरेक वर्ष गर्ने प्लान छ। नयाँ नयाँ आर्टिस्टहरूले पनि जस्तै अरू सब्जेक्टलाई गरेर पनि एउटा गरौँ न भन्ने धेरै आर्टिस्ट जस्तै छ, सबैले न्युडमै फोकस गरे होइन कि, यो एक्जिबिसनको लागि भने बनाएको काम हो कि। न्युड भनेर न्युड मात्रै हुँदैन कि, हाम्रो शरीरको बारे नै कुरा गर्दैनौँ कि, त्यसमा धेरै टु मेनी इस्यु, जस्तै बडी सेमिङको कुरा आउँछ, पिरियडको कुरा आउँछ, धेरै कुरा छ कि। त्यो कुरा हामी भनौँ न अप्ठ्यारो मान्ने कुरै गर्दैनौँ नि, म चाहिँ यसलाई ओपनली कुरा गर्नुपर्छ। कुरा गरे पो त अनि मान्छेले नर्मली लिन थाल्छन्, सधैँ लुकाएर राख्ने भयो भने त भएन नि। अनि म त यहाँ आउँदाखेरि यङ क्राउडहरूलाई भन्छु, केही क्वेसन छ भने सोध्नु, हामीलाई मलाई थाहा भए म तपाईँहरूलाई एन्सर भन्छु भन्दा उहाँले सोध्न पनि हुन्छ कि। म चाहिँ यसलाई नर्मलाइज हुनुपर्छ, जस्तै अरू कुरा नर्मल भए जस्तो यो पनि नर्मल हुनुपर्छ भन्ने मात्र सोचाएँ। बेसिकली हाम्रो पेन्टिङ भन्दा फोटोग्राफमा हेर्नु सधैँ क्रप गरेर त्यो लाइन आउटर लाइनहरूलाई फोकस गरेर हुन्छ, तल एउटा त्यो रातो धागोमा उसले देखाएको छ नि आउटर लाइन, विभिन्न तरहबाट एक्सप्रेस गर्न सकिन्छ। अझ पनि पेन्टिङमा चाहिँ मान्छेले भनौँ आर्टिस्टहरूले चाहिँ फुल फिगरलाई नै सोचिरहेछन्, तर फोटोग्राफरले चाहिँ त्यो क्रस गरेर उसले चाहिँ बडीको सानो पार्टलाई पनि फोकस गरेर डिफ्रेन्ट फर्मलाई देखाइरहेको छ। जनावरले कहिले पनि लुगा लाउँदैन, उनीहरूको फर मात्रै हुन्छ। हाम्रो रुख हेर्नुहोस्, चरा कसैले पनि लुगा लाउँदैन कि। मलाई लाग्छ हामीले लुगा लाउने त त्यो जाडो भएर लुगा लाओ होला कि, त्यसले गर्दाखेरि एउटा कल्चर डेभलप भएर लुगा लाउने भएर आयो होला होइन। हामीले जुन मास्क लाउँछ नि, यस्तै मास्क लगायो भने सायद अबको 10 वर्षपछि लुगा नलाएर मास्कले मात्र नाक सोपे नाकै देखाउन नहुने नै हुन्छ होला कि। त्यो एउटा कल्चर डेभलप हुँदै गएको जस्तो पनि लाग्छ मलाई होइन। यही चिज 12 वर्ष अगाडि चाहिँ अलिकति मान्छेमा चाहिँ डाउट थियो कि, है नजानु जानु हुँदैन, यो त नराम्रो हुन्छ भन्ने, अहिले चाहिँ छैन, इट्स टोटली लाइक नर्मल।